आठौं केन्द्रीय समितिको यो चौथो पूर्ण बैठक देशको राजनीतिक परिस्थितिको एउटा विशिष्ट सन्दर्भमा हामी बस्दैछौँ। त्यसो त यो बैठक योभन्दा अगाडि नै बस्नुपर्ने थियो, यो पक्कै पनि केही विलम्ब हुन गएको छ। त्यसका पछाडि देशको राजनैतिक समीकरण उतार चढावहरू पनि एक हदसम्म जिम्मेवार छन् भने हाम्रो आफ्नै आन्तरिक तयारीलाई पूर्णता दिन विलम्ब हुनु पनि एउटा कारण रहेको छ। ढिलै भए पनि हामी यो केन्द्रीय समितिको बैठकमा उपस्थित भएका छौँ। अहिले देशको राजनीति जुन बिन्दुमा छ र जनताले हाम्रो पार्टीबाट र आन्दोलनबाट जे जस्ता आशा अपेक्षा गरेका छन्, खास गरी पछिल्लो चरणमा हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन भइसकेपछि सरकारले अगाडि सारेका कार्यक्रमहरू, लिएका पहल कदमीहरू र गरिएका गतिविधिहरूबाट एउटा नयाँ आशा जनतामा पलाएको छ र हाम्रो केन्द्रीय समितिको यो बैठकले जनतामा उत्पन्न भएको एउटा आशा र भरोसाको स्थितिलाई सङ्गठनमा रूपान्तरण गर्ने, त्यसलाई जनतासँगको हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने अभियानमा बदल्नु छ। केन्द्रीय समितिको यो ऐतिहासिक बैठकको काँधमा त्यही मूलभूत जिम्मेवारी रहेको छ र हामीले अहिले देशको राजनीतिमा देखा परेका विभिन्न विचार प्रवृत्तिहरूको बारेमा र अनि हाम्रो पार्टीभित्रकै विगतका स्थितिहरूको सीमावलोकन र समीक्षा गर्दै आउने दिनमा एक्सन ओरिएन्टेड भएर जाने आवश्यकता छ। मैले हाम्रो पार्टीका सन्दर्भमा विगतमा बेला मौकामा भन्ने गरेको छु, हामीसँग नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। मलाई विश्वास छ केन्द्रीय समितिका सम्पूर्ण तपाईँ जिम्मेवार कमरेडहरूले गम्भीरताको साथ, जिम्मेवारीको साथ र अनुशासित रूपले पनि रचनात्मक बहस छलफल गरी यो बैठकलाई साँच्चै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको बैठक बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र पक्कै पनि अहिले हाम्रो पार्टीको नेतृत्वमा रहेको गठबन्धन सरकार, जसले सकारात्मक र रचनात्मक राष्ट्रको पक्षमा, जनताको पक्षमा, हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा एउटा नयाँ सङ्कल्पको साथ अगाडि बढ्ने पहल गरिरहेका छौँ। मलाई विश्वास छ केन्द्रीय समितिको यो बैठकले ती कामहरूलाई अझ व्यवस्थित गर्ने, अझ प्रभावकारी बनाउने र राष्ट्र र जनताको आवश्यकता अनुसार अगाडि बढ्न अझ सहज वातावरण बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हामीले देशमा राष्ट्रिय एकतालाई सुदृढ गर्नुपर्ने आवश्यकता, राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्नुपर्ने आवश्यकता छ र त्यो राष्ट्रिय एकता र स्वाधीनताको सुदृढीकरणमा पनि केन्द्रीय समितिको यो बैठकले महत्त्वपूर्ण छलफल र निष्कर्षहरू निकाल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। किनकि पछिल्लो चरणमा अन्तर्राष्ट्रिय राजनीतिमा र क्षेत्रीय राजनीतिमा ध्रुवीकरणका नयाँ प्रक्रियाहरू देखा परेका छन्। युद्ध र द्वन्द्वका, प्रतिस्पर्धा र द्वन्द्वका नयाँ प्रक्रियाहरू देखा परेका छन्। नेपाल जस्तो भूराजनैतिक संवेदनशीलता भएको देशमा त्यसको प्रभाव परिरहेको छ र आउने दिनमा अझ बढी त्यसको प्रभाव पर्ने सङ्केत पनि प्रष्ट देखिएका छन्। त्यस्तो स्थितिमा हामीले हाम्रो स्वतन्त्रतालाई, हाम्रो राष्ट्रियता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सुदृढ गर्नको निम्ति केन्द्रीय समितिको यो बैठकले गहन छलफल गरेर समुचित निष्कर्ष निकाल्नुपर्ने आवश्यकता छ। म विश्वास गर्छु केन्द्रीय समितिको बैठक त्यो दिशामा सफल हुनेछ। पक्कै पनि जति बेला चुनौतीहरू देखा पर्छन् त्यति नै बेला
त्यसभित्र अवसरहरू पनि अन्तर्निहित रहेका हुन्छन्। चुनौती र अवसरहरू जहिले पनि द्वन्द्वात्मक अन्तर सम्बन्धमा अगाडि बढ्ने गर्दछन्। हामीले जहिले पनि नेगेटिभलाई पोजिटिभमा कसरी बदल्न सकिन्छ, चुनौतीहरूलाई अवसरमा कसरी बदल्न सकिन्छ, राष्ट्रलाई अझ सुदृढ एकतामा कसरी लैजान सकिन्छ, जनताका आवश्यकता र चाहनालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर ध्यान केन्द्रित गर्ने गरेका छौँ। र हामीले एकपछि अर्को सफलता पनि चाहे हिजो जनयुद्धको जनआन्दोलनको सन्दर्भमा होस्, शान्ति सम्झौता संविधान निर्माणको सन्दर्भमा होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा र विभिन्न निर्वाचन प्रक्रियामा सहभागिताका सन्दर्भमा होस्, हामीले त्यो उद्देश्यमा निरन्तर प्रयास गर्दै आएका छौँ। केही उतार चढावहरू भए पनि हामी निरन्तर राष्ट्र र जनताको पक्षमा निष्ठाको साथ, इमान्दारिताको साथ खडा पनि हुँदै आएका छौँ। र हाम्रो पार्टी त्यस्तो पार्टीको रूपमा पनि इतिहासमा राम्रैसँग स्थापित भएको छ, जसले आफ्ना कमी कमजोरीलाई स्वीकार्न डराउँदैन, कमी कमजोरीलाई इमान्दारिता साथ समीक्षा गर्ने, आत्मालोचना गर्ने र तिनलाई हटाउनको लागि सङ्कल्प लिने र हटाएर अगाडि बढ्ने गर्दै आएको छ। पक्कै पनि विगतमा हाम्रा केही कमीहरू भएकै छन्। हामी पार्टी एकतालाई निरन्तर सुदृढ गर्न सकेनौँ, विभाजनको पीडाबाट हामी गुज्रिनु पर्यो। अहिले फेरि हामी एकताको नयाँ प्रक्रियातिर जाँदैछौँ। हामी समाजवादको उद्देश्यका निम्ति समाजवादी मोर्चा निर्माण गरेर पनि हामी अगाडि बढ्दैछौँ र फेरि एकचोटि विचार र राजनीतिको विकास र परिमार्जन सहित त्यसको आधारमा पार्टी एकतालाई अझ विकसित गर्ने जमर्को पनि गरेका छौँ। यी सबै सन्दर्भमा केन्द्रीय समितिको यो बैठकले पार्टी र आन्दोलनलाई मात्रै होइन, सिङ्गो राष्ट्र र जनताको आवश्यकतालाई सम्बोधन गर्ने ऐतिहासिक निष्कर्षहरू निकाल्नेछ भन्ने विश्वास गर्दै अब आज बैठकको पहिलो दिन पार्टी अध्यक्ष कमरेडले खास गरिकन बैठकमा छलफल गर्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावको सार भनेको चाहिँ हाम्रो सङ्गठनात्मक संरचना अलिकति भद्दा र जीवन्त नभएको कुरामा छलफल चलिराखेकै थियो पार्टीमा, र यसलाई चुस्त दुरुस्त बनाउने, एकपटक चाहिँ पार्टी पङ्क्तिलाई वडा स्तरमा फर्काउने र 3 महिनाको अभियान सञ्चालन गरेर विधान सम्मेलन गर्ने र विधान सम्मेलनबाट पार्टीलाई चुस्त दुरुस्त र व्यवस्थित तुल्याउने भन्ने एउटा प्रस्ताव अध्यक्ष कमरेडले राख्नु भएको छ र आज 18 जना कमरेडहरूले त्यसका बारेमा आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ। जहाँसम्म बैठकलाई लाइभ नगर्ने कुरा तपाईँहरूले सोध्नुभयो, बैठकलाई लाइभ गर्नु भनेको चाहिँ फेरि त्यसको मूल आत्मालाई चाहिँ किल गर्नु हो। किनभने यो बैठक भनेको त नितान्त आन्तरिक र घरयासी छलफल हो नि। यहाँ त निर्भयपूर्वक, निर्धक्कतापूर्वक विषयहरूमा बहस गर्ने, कतिपय सन्दर्भमा नेतृत्वको आलोचना गर्ने, सुझाव पनि दिने कुराहरू हुन्छ। लाइभ गरेपछि त भित्रका कतिपय आलोचना गरिएका, सुझाव दिएका आन्तरिक गोपनीयताका कुराहरू त भङ्ग हुन्छन्। त्यसले चाहिँ जीवन्तता ल्याउँदैन छलफलमा। त्यसैले पार्टीको आन्तरिक जीवनमा जीवन्तता र गतिशीलता प्राप्त गर्नका निमित्त यसलाई आन्तरिक रूपमै सीमित गरिनु पर्थ्यो र यसलाई लाइभ गर्दाखेरि चाहिँ त्यो जीवन्तता चाहिँ हट्थ्यो। त्यसैले स्थायी समितिले लाइभ नगर्ने जे निर्णय गर्यो त्यो वस्तुवादी छ, वैज्ञानिक छ। किनभने हामीले बाहिर जनतालाई, कार्यकर्तालाई र सञ्चार माध्यमलाई थाहा जानकारी दिनुपर्ने कुरा त प्रेस स्टेटमेन्टका मार्फतबाट, प्रवक्ताका माध्यमबाट र बैठकको अन्त्यमा त पार्टीले सार्वजनिक रूपमा स्टेटमेन्ट दिनै हाल्छ। त्यसैले बाहिर थाहा हुनुपर्ने कुरा भइहाल्छ। यो सम्मेलन अरू कुरा नभएर पार्टीको बैठक हो। त्यसैले निर्धक्कतापूर्वक, निर्भयतापूर्वक, निसङ्कोचपूर्वक चाहिँ सबै सदस्यहरूले छलफलमा भाग लिने एउटा वातावरण बनेको छ। त्यस हिसाबले लाइभ नहुनु चाहिँ राम्रो भयो। मूलत अहिले हाम्रो पार्टीको आन्तरिक पङ्क्तिलाई जीवन्तता र गतिशील कसरी बनाउने, हाम्रा सङ्गठनात्मक संरचनाहरू अलिक भद्दा प्रकृतिका भएका छन्, जीवन्त हुन सकेका छैनन्, त्यसलाई कसरी जीवन्त बनाउने र पार्टीलाई फेरि पुनर्जागृत कसरी गर्ने भन्ने विषयमै 18 जनै कमरेडहरूले केन्द्रित भएर आफ्नो धारणाहरू राख्नु भएको छ। यसमा म तपाईँहरूलाई के कुरा स्पष्ट पार्न चाहन्छु भने अहिले 100 किलो सुनको प्रकरण जसरी छानबिनका रूपमा अगाडि गइराखेको छ, यो विषयलाई विषय अन्तर गर्नका निमित्त यी विषयहरू आएका छन् कि भन्ने आशंका पछिल्लो चरण भइराखेको छ। किनभने अहिले 100 किलो सुनको कुरा हो। जहाँसम्म कृष्णबहादुर महरा र उहाँको छोराको नाम जोडिएर मिडियाबाजी भइराखेको छ, नेपाल प्रहरीमा या राज्यका कुनै निकायमा उजुरबाजुर त परेको छैन नि। उजुरै नपरिकन कसैले मिडियामा लेखेको भरमा मात्रै त यसलाई अभियोग करार गर्न त मिलेन।
त्यसैले त्यो आरोपसम्मको कुरा हो। मलाई के लाग्दछ भने माओवादीका नेताहरू पनि यो प्रकरणमा छ भनेर माओवादीलाई तर्साउन खोजिएको हो। माओवादी यसबाट तर्साउनु हुँदैन र झन् दृढ भएर यो केसलाई चाहिँ अगाडि लैजानुपर्छ र 100 किलो सुन र अरू विविध जो विकृतिहरू छन् यसको मूल मान्छे र मूल जालो जहाँ त्यो तोड्नका लागि लाग्नुपर्छ। आजै पनि हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्रीले यसका बारेमा पनि थप दृढता व्यक्त गर्नुभएको छ। जायज छँदै छैन। किन छैन भने अहिले प्रमुख प्रतिपक्षले छानबिन समितिको माग गरेको छ। दुईटा समिति हुनसक्छ। एउटा संसदीय छानबिन समिति हुनसक्छ, संसदभित्रका हामी सांसदहरू मध्येको छानबिन समिति। त्यो भनेको पनि अब हामी नै मतलब कुनै न कुनै रूपमा दलमा पार्टीमा आबद्ध नै सांसदहरू हौँ। अर्को भनेको चाहिँ पूर्व रिटायर न्यायाधीशहरू या न्यायका क्षेत्रमा अनुसन्धानका क्षेत्रमा काम गरेका चाहिँ अधिकृतहरूको तर्फबाट हो भन्दा अहिले बहालवाला भएका चाहिँ अनुसन्धानका क्षेत्रमा खटेका राष्ट्र सेवक प्रहरी हुन् या कर्मचारी नै उहाँहरूलाई त्यस क्षेत्रमा विज्ञता हासिल गर्नका निमित्त भनेर राज्यको समेत लगानीमा उहाँहरू त एक्सपर्टिजको रूपमा हुनुहुन्छ नि भन्दा उहाँहरूलाई अविश्वास गर्नु भनेको त हामी आफैले लगानी गरेर निर्माण गरेका विज्ञहरूलाई अविश्वास गर्नु हो। त्यसैले म के भन्दछु भने राज्यको समेत लगानीमा चाहिँ विज्ञता हासिल गरेका विज्ञ साथीहरूबाट छानबिन गर्दै तथ्य र सत्यको नजिक पुग्न सकिन्छ। अब अहिले समिति कस्तो प्रकृतिको बनाउने भन्दा 1 महिना छलफल हुन्छ। समितिमा को राख्ने भनेर तेरो राख्ने कि मेरो राख्ने भनेर अर्को 1 महिना हामी छलफल गर्छौँ। 2-3 महिना यो प्रक्रिया लिन्छ। 3 महिनामा यी सबै घटनाक्रम सेलाइसक्छन् र यो एउटा हिसाबले चाहिँ त्यसै फिजल आउट भएर जान्छ। हामी कहीँ डराएको छैन र भागबण्डा चाहिने नचाहिने भन्ने कुरा त तपाईँहरूलाई म एउटा कुरा सम्झाउन चाहौँ। हिजो साँझ प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक डाक्नुभएको थियो। त्यो बैठकको एजेन्डा प्रधान न्यायाधीश सिफारिस गर्ने थियो र प्रमुख प्रतिपक्षले के माग राख्यो भने बैठकमा नभएको एजेन्डामा संवैधानिक आयोगमा रिक्त रहेका सबै पदहरू एकैचोटि निर्णय गरौँ भन्यो। त्यो भनेको के भागबण्डा मागेको होइन। तपाईँ त्यसरी एजेन्डामा नभएका कुरा समेत ल्याएर अर्ग्यालाइ गर्छ चाहिँ प्रमुख प्रतिपक्ष भने हेरिराख्नु न अरू कति माग्छ। म त्यसैले के भन्न चाहन्छु भने अब यस्ता धेरै तर्क गर्न सकिन्छ तर निष्कर्ष म के भन्न चाहन्छु भने राज्यको समेत लगानीमा विज्ञता हासिल गरेका बहालवाला राष्ट्र सेवक प्रहरी कर्मचारीहरूलाई नै विश्वास गर्नुपर्दछ। त्यो कुनै पार्टी निकटका छैनन्। उहाँहरूले सत्य तथ्यपूर्वक र राज्यका सबै संयन्त्रहरू लिएर छानबिन गरिराख्नु भएको छ। यदि अहिले राजस्व अनुसन्धान विभागले छानबिन गरेको कुरामा चाहिँ कसैलाई चित्त बुझेन भने त्यसभन्दा माथिल्लो तहको उसलाई समेत छानबिन गर्ने गरिकन अर्को समिति बनाउला नि। तर अहिले संसदै अवरोध गर्ने ठुलो चाहिँ बाल हटका रूपमा एउटै कुरा राखिराख्ने यो कुरा प्रमुख प्रतिपक्षको राम्रो छैन। अब म यसमा तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने मैले प्राप्त गरेको सूचना अनुसार आधिकारिक औपचारिक रूपमा कसैले निवेदन पनि दिएको छैन र आजको कान्तिपुरमै पनि समाचार आएको छ र हेर्नुभयो भने बयान र त्यो मुचुल्का सहितै छापिएकै छ। त्यसमा पनि मतलब त्यसलाई बनाएर कुनै न कुनै रूपमा माओवादीले बचाउन चाह्यो भन्ने बनाउन खोजिएको छ। तर त्यहाँ आएको भए त कुनै न कुनै रूपमा प्रहरीले त आफ्नो राय त दिन्थ्यो नि। त्यसैले यो 100 किलो सुनबाट सरकारले लोकप्रियता हासिल गर्दै गरेको र सुन तस्करको जालोलाई चाहिँ च्यात्न खोजेको चिजबाट तर्सिएर अरू विषयहरू उचालेर विषय अन्तर गर्ने 100 किलो सुनवाला र सुनको तस्करको जालोलाई तोड्न खोजेको कुरालाई कमजोर बनाउनका लागि विषय अन्तर गरिएको छ। यो कुरा चाहिँ तपाईँहरूले नि गम्भीरतापूर्वक सबैलाई भनिदिनु पर्यो। ठिक छ महरा कमरेडका बारेमा अरू कसैका बारेमा विषयहरू छन् भने छलफल गरौँला नि। तर आज त पक्राउ परेका र नियन्त्रणमा आएको सुन 100 किलो सुन र त्यसका अभियुक्तहरू जो छन् तिनीहरूलाई दायरामा ल्याउने र छानबिन गर्ने त्यो फाइललाई निष्कर्षमा पुर्याउने पहिलो काम हो नि। त्यसपछि कसैलाई चाहिँ लाग्छ भने महरा कमरेडकै बारेमा नि सप्रमाण उजुर दियो भने त हामी नि त्यही भनिराखेका छौँ। यहाँ त खतरा के भयो भने भरियामा मात्रै सीमित गर्ने खतरा भयो। हामीले अहिले भनेकै कुरा के हो भने यसको तस्करीको मूल जालो र जरोसम्म पुग्नका निमित्त राम्रोसँग चाहिँ अनुसन्धान गर्न पर्यो। निष्पक्ष रूपमा स्वतन्त्रपूर्वक चाहिँ राजस्व अनुसन्धान विभागलाई छानबिन गर्न दिनु पर्यो भने हामीले। तर विषयलाई चाहिँ बाहिरबाट गिजोल गाजोल गरेर जसरी चाहिँ उचालिराखेको छ नि त्यसले के देखिन्छ भने भरियामा मात्रै सीमित गर्ने र यसका मूल मालिक हुन् त्यहाँ पुग्न नदिनका निमित्त चाहिँ ठुलो चाहिँ हल्लाखल्ला भइराखेको छ। यसमा कोही पनि भ्रम नपरिकन राम्रोसँग यसका मालिकहरू पत्ता लगाउने गरिकन छानबिन गर्नुपर्छ। त्यसैको लागि हामी केन्द्रीय समितिमा पनि छलफल गरिराखेका छौँ। हामीले बोकेको विचार सिद्धान्त अनुसार हाम्रो कार्यशैली जीवनशैली हामी नेता कार्यकर्ताहरूको हुन सकेन कि
यसलाई हामीले अलिक रूपान्तरण गरेर जनतातिर फर्कने, जनतासँगको सम्बन्धलाई सजीव जीवन्त बनाउनका निमित्त चाहिँ मेहनत गर्ने, प्रयत्न गर्ने भन्ने हिसाबले चाहिँ पार्टीभित्र छलफल भइराखेको छ। म तपाईँहरूलाई र तपाईँहरूको चाहिँ सञ्चार माध्यम मार्फत के कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु भने हाम्रा जीवनशैली र कार्यशैलीहरूमा केही न केही जनताले प्रश्न उठाएकै छन्। यसलाई जनतातिर फर्काएर रूपान्तरण हुने र माओवादी पार्टीलाई पुनर्जागृत गर्ने गरिकन लाग्छ होइन। अहिले हाम्रो नेतृत्व छनौट गर्ने नगर्ने भन्ने एजेन्डा छैन यो केन्द्रीय समितिमा। पहिलो त हामी कस्तो सङ्गठनात्मक संरचना बनाउँछौँ भन्ने बारेमा विधान सम्मेलनमा गएर यसका बारेमा व्यापक छलफल गर्छौँ। तलबाट सुझाव लिएर आएर विधान सम्मेलन पछाडि हामी विशेष महाधिवेशनमा जान्छौँ। विशेष महाधिवेशनमा जाँदा नेतृत्वको बारेमा छलफल हुन्छ। अहिले नेतृत्वको छलफल छैन। बेफाइदा त केही छैन। सुस्पष्ट कार्यविभाजन गर्नुपर्छ। मैले अघि नै पनि भने नेतृत्वको बारेमा अहिले हाम्रो केन्द्रीय समितिको बैठकमा एजेन्डा छैन र बैठकले नै नेतृत्व परिवर्तन गर्ने कुरा नि होइन। महाधिवेशन र सम्मेलनहरूले नेतृत्वको छनौट गर्ने हो। छनौट भएका नेतृत्वको कार्यविभाजन र अरू विषयहरूलाई व्यवस्थित गर्न केन्द्रीय समितिको बैठक हो। अहिलेको हाम्रो मूल कुरा भनेको चाहिँ विधान सम्मेलनमा केन्द्रित भने 3 महिने कार्यक्रम लिएर जनता कहाँ र ओडासम्म पुग्ने गरिकन योजना बन्छ। स्थायी समितिको बैठकको आयोजना हुन गइरहेको छ। 2079 माघको 19 भइरहेका छौँ। त्यस कारणले यो बिचमा तथा हाम्रो पार्टीको आदरणीय अध्यक्ष पदाधिकारी कमिटीहरू स्थायी समितिका जोडिएका विषयहरूको सन्दर्भमा हामीले केन्द्रीय कमिटीको बैठक दिउँसो 1 बजेदेखि सुरु हुन्छ प्रज्ञा भवनमा। त्यसको प्रारम्भमा के कसरी जाने भन्ने विषयमा अहिले अलिकति स्थायी कमिटीको बैठक बस्या हो। यसमा अध्यक्ष कमिटीले ब्रिफिङ गर्नु अलिकति हामीले सबभन्दा पहिले शहीदहरूप्रति श्रद्धाञ्जली गऱ्यौँ। त्यसपछि एजेन्डा तयार गर्ने कुरामा अहिले मुख्यतः अध्यक्षले प्रतिवेदन पेश गर्नुहुन्छ। संक्षिप्त अहिलेको स्थितिको ओरिएन्टेसन गर्नुहुन्छ। त्यसपछि सबै केन्द्रीय समितिहरूले बोल्ने क्रम सुरु हुन्छ। बोल्दा हामी अलि समय कम बनाएर सकेसम्म सबै बोल्ने परिपाटी मिलाउनुपर्छ भन्ने छ। अर्को कुरा चाहिँ यो अस्ति पदाधिकारीको बैठकमा लाइभ गर्ने भन्ने थियो हाम्रो र थाई कमिटी लाइभ नगर्ने भन्ने निर्णयमा पुग्यो। यो तपाईँले बुझ्नु पर्यो, लाइभ हुँदैन। अनि अर्को चाहिँ अब अहिले प्रतिवेदनमा उल्लेख त दिउँसो नै अध्यक्षले पेश गर्नुहुन्छ सरकारको काम कारबाही पार्टीको स्थितिको विषयमा अहिले के गर्ने, हामी के गर्ने भन्ने विषयमा सबै कुरा अध्यक्षले प्रतिवेदनमा पेश गर्ने भावनाले त्यतिखेरै हुन्छ। अहिले केही पनि भएन। तेस्रो कुरा केही केन्द्रीय समितिको कमिटी निर्माणमा हाम्रो विधान विपरीत काम भएको छन् केही। त्यस कारणले विधान संशोधन गरेर आज संशोधन गर्ने, भोलिदेखि थप केही महिला विशेष गरेर महिला समावेशी अनि केही युवा के अरू छुटेका सिनियर साथीहरू ल्याउने कुरा भएको छ। को ल्याउने भन्ने कुरा भएको छैन कि विधान संशोधन हुन्छ, यति कुराहरू भयो। जस्तै केन्द्रीय समिति बैठक सुरुमा लाइभ गर्ने भनेको थियो, तर पार्टीभित्रै दबावका कारणले हटेको हो कि खास किन चाहिँ यो निर्णयबाट पछि काङ्ग्रेसले के गर्यो अरूले के गर्यो भन्ने होइन। हाम्रो पदाधिकारी कुरामा त सबैले गर्ने नै भन्ने भएको थियो, तर थाई कमिटी ठुलो भयो नि पदाधिकारीभन्दा। थाई कमिटीले गर्न हुँदैन भनेपछि त्यही निर्णय लाग्यो। स्थायी समितिको बैठक बस्न गइरहेका छौँ र 78 पोस्टको बैठक बसेको थियो। 79 असार 19 देखि म यहाँ फाइनल कन्फर्मेसन गर्छु। उसले त
भएको थियो र त्यसपछि 79 असार 19 गते हामी चाहिँ यस कार्यक्रममा सहभागी छौँ। हालै निधन हुनुभएको केन्द्रीय सल्लाहकार गणेश बहादुर गुरुङ लगायतका यो बीचमा थुप्रै कमरेडहरू निधन हुनुभएको छ। त्यसको अगाडि बढिरहेको हुनाले पत्रकार साथीहरूलाई अब आज बैठकको पहिलो दिन पार्टी अध्यक्ष कमरेडले खास गरिकन बैठकमा छलफल गर्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावको सार भनेको चाहिँ हाम्रो सङ्गठनात्मक संरचना अलिकति भद्दा र जीवन्त नभएको कुरामा छलफल चलिराखेकै थियो पार्टीमा र यसलाई चुस्त दुरुस्त बनाउने एकपटक चाहिँ पार्टी पङ्क्तिलाई वडा स्तरमा फर्काउने र 3 महिनाको अभियान सञ्चालन गरेर विधान सम्मेलन गर्ने र विधान सम्मेलनबाट पार्टीलाई चुस्त दुरुस्त र व्यवस्थित तुल्याउने भन्ने एउटा प्रस्ताव अध्यक्ष कमरेडले राख्नु भएको छ र आज 18 जना कमरेडहरूले त्यसका बारेमा आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ। जहाँसम्म बैठकलाई लाइभ नगर्ने कुरा तपाईँहरूले सोध्नुभयो, बैठकलाई लाइभ गर्नु भनेको चाहिँ फेरि त्यसको मूल आत्मालाई चाहिँ किल गर्नु हो। किनभने यो बैठक भनेको त नितान्त आन्तरिक र घरयासी छलफल हो नि। यहाँ त निर्भयपूर्वक निर्धक्कतापूर्वक विषयहरूमा बहस गर्ने, कतिपय सन्दर्भमा नेतृत्वको आलोचना गर्ने, सुझाव पनि दिने कुराहरू हुन्छ। लाइभ गरेपछि त भित्रका कतिपय आलोचना गरिएका सुझाव दिएका आन्तरिक गोपनीयताका कुराहरू त भङ्ग हुन्छन्। त्यसले चाहिँ जीवन्तता ल्याउँदैन छलफलमा। त्यसैले पार्टीको आन्तरिक जीवनमा जीवन्तता र गतिशीलता प्राप्त गर्नका निमित्त यसलाई आन्तरिक रूपमै सीमित गरिनु पर्थ्यो र यसलाई लाइभ गर्दाखेरि चाहिँ त्यो जीवन्तता चाहिँ हट्थ्यो। त्यसैले स्थायी समितिले लाइभ नगर्ने जे निर्णय गर्यो त्यो वस्तुवादी छ, वैज्ञानिक छ। किनभने हामीले बाहिर जनतालाई, कार्यकर्तालाई र सञ्चार माध्यमलाई थाहा जानकारी दिनुपर्ने कुरा त प्रेस स्टेटमेन्टका मार्फतबाट, प्रवक्ताका माध्यमबाट र बैठकको अन्त्यमा त पार्टीले सार्वजनिक रूपमा स्टेटमेन्ट दिनै हाल्छ। त्यसैले बाहिर थाहा हुनुपर्ने कुरा भइहाल्छ। यो सम्मेलन अरू कुरा नभएर पार्टीको बैठक हो। त्यसैले निर्धक्कतापूर्वक, निर्भयतापूर्वक, निसङ्कोचपूर्वक चाहिँ सबै सदस्यहरूले छलफलमा भाग लिने एउटा वातावरण बनेको छ। त्यस हिसाबले लाइभ नहुनु चाहिँ राम्रो भयो। पहिलो कुरो तपाईँलाई थाहा छ, पार्टीभित्र विकृति विसङ्गति के छन्, समस्याहरू के छन् भन्ने कुरा मैले यहाँ व्याख्या र विश्लेषण गरिरहनु पर्दैन। समस्या भएकै कारण 237बाट 83, 83बाट 54, 54बाट 32मा आएका छौँ। यो तथ्य भयो, बाहिर आएको तथ्य भयो। अब दोस्रो कुरा तपाईँले सोधेको प्रश्न, अब के गर्ने भने अब काम गर्ने, अब बनाउने, पार्टी बनाउने, क्रान्तिकारी बनाउने। अब 32भन्दा मुनिबाट झर्ने ठाउँ छैन, सिद्धियो के झर्ने ठाउँ। अब उकालो लाग्ने हो। 84मा पुग्दाखेरि अहिले सरकारले गरेका राम्रा कामहरूको बलबुतामा पार्टी रूपान्तरण गर्ने, हामी अलिअलि सुध्रने, जनतातिर फर्कने र 84मा पुग्दाखेरि पहिलो पार्टीका लागि प्रतिस्पर्धा गर्ने। केन्द्रीय सदस्यले मात्रै होइन, अध्यक्षले, केन्द्रीय सदस्यले, पार्टीको सदस्यले सबैले सुधार गर्नुपर्ने कुरा एउटै हो, तलतिर फर्कने, जनतातिर फर्कने, जनतामा फर्कने। जनतातिर फर्केर हामीसँग विश्वास गुमेको छ, जनता रिसा छ, त्यो रिसाको जनतालाई मनखुस बनाउने, दिलखुस बनाउने। तपाईँले देख्नु हो नि त, के अरे पछिल्लो निर्वाचन परिणाम हेर्नुहुन्छ भने 11,52,000 हाम्रो मतदाता छन्। त्यो चाहिँ मतदाता होइन, हाम्रो पार्टी सदस्य हो। यस्तो बेलामा पनि भोट हाल्ने, यस्तो बेला नि यो पार्टी ठिकै छ भनेर भोट हाल्ने चाहिँ हाम्रो पार्टी सदस्य हो। ती पार्टी सदस्यहरूलाई खुस बनायौँ भनेदेखि तिनले एक एकजना मतदाता थप्छन्। त्यो भने 22 लाख हुन्छ, पहिलो पार्टी हुन्छ। यही मैले अहिले भने जस्तै तलतिर फर्कने, 3 महिनाभित्र विधान सम्मेलन गर्ने। किनभने विधानमा हामी जति उदारवादी यो संसारमा कोही पनि छैन। हामी जति बेला पायो त्यति बेला बदलिदिन्छौँ, चेन्ज गर्छौँ, थपिदिन्छौँ, घटाइदिन्छौँ। अब आइन्दा नगर्ने भन्ने छ। यो कार्यक्रम लागू हुनु पर्यो। जहिले पनि राम्रै छ कार्यक्रम त, लागू हुनु पर्यो, लागू गराउने यसपालि। हाम्रो त आत्मालोचना र आलोचना भन्ने हुन्छ। त्यहाँ मनज्ञ आफूले आफैलाई विरोध गरे हुन्छ, आफूले आफैलाई दोषी करार गरे हुन्छ। अहिले वक्ताहरूले पनि भनिराख्नु भएको छ, म पनि दोषी हुँ, तर हाम्रो पार्टीको सङ्गठन राम्रो भएन, जनतामा हामी कम गयौँ,
टाठाबाठा जान्ने सुन्ने धनी मानी हुनी खानीहरू कहाँ चाहिँ बढी समय बितायौँ, सहरिया बजारिया भयौँ, गाउँले ग्रामीण जीवनमा गएनौँ, किसान मजदुरतिर श्रमपट्टि हामी ध्यान दिएनौँ, समाजवाद उन्मुख कार्य हामीले गर्न सकेनौँ। यो कुरा चाँडै गर्न पर्यो, छिटो गर्न पर्यो भन्ने कुरा छ। पुनर्गठन गर्न त महाधिवेशन हुनु पर्यो। महाधिवेशनले 5-5 वर्षमा पुनर्गठन गरिहाल्छ होइन। अब एउटा कुरा जोरदार रूपले अहिले उठेको छ, अब चाहिँ नि अधिकांश चाहिँ नि पदहरू चुनावबाट आउनु पर्यो। चुनावबाट आउने हो भने कार्यकर्ता गाउँमा नि जान्छन्, बाध्य भएर जान्छन्, भोट जित्नु पऱ्यो नि, गाउँबाट जितेर आउनु पऱ्यो नि, पालिकाबाट वडाबाट जितेर आउनु पऱ्यो नि। त्यस भएर निर्वाचन प्रणालीद्वारा नै गर्ने भन्ने कुरा छ। त्यसको डिमेरिट पनि छ, अवगुण पनि छ। त्यो भएपछि गुट जन्मेला, प्रतिस्पर्धा होला होइन, अब अरू पार्टीको जस्तै चाहिँ नि होला। तर जे भए पनि त्यो निर्वाचन प्रणाली राम्रै हो, त्यही कुरा उठिरहेको। अब पार्टीहरूमा सामान्य कमी कमजोरीहरू हुँदैनन् भन्ने होइन। जुनसुकै पार्टीमा पनि राम्रा पक्ष सँगसँगै नराम्रा पक्षहरू पनि अगाडि रहेकै हुन्छन्। बैठकले नराम्रा पक्षहरूको समीक्षा गर्ने हो, राम्रा पक्षहरूलाई शक्ति दिने हो, बल दिने हो र त्यसरी अगाडि बढ्ने हो। यो बैठकले खास गरिकन माओवादी पार्टीभित्र देखा परिरहेका केही सङ्गठनात्मक गतिरोधहरूलाई यसले अन्त्य गर्छ। त्यसको लागि विधान अधिवेशनसम्म लिएर जाने यसले निर्णय गर्छ। आगामी मङ्सिरमा विधानसँग सम्बन्धित रहेर विधान अधिवेशन हुन्छ र त्यो विधानअनुसार हामी अगाडि बढ्ने गरिकन यो बैठकले सङ्कल्प गर्छ। पहिलो कुरा। दोस्रो कुरा, 3 महिने सङ्गठनात्मक अभियान यसले गर्छ। भदौ असोज कार्तिक 3 महिना। त्यो 3 महिनाको सङ्गठनात्मक अभियानले पार्टीलाई मजबुत व्यवस्थित बनाउने कुरामा यसले मद्दत पुर्याउँछ। तेस्रो कुरा, सरकारले गरेका राम्रा कामहरूलाई यसले जनताको बिचमा लाने, पार्टीमा स्थापित गर्ने, जनतामा स्थापित गर्ने काम गर्छ। र साथसाथै अर्को केही समयभित्रै विशेष महाधिवेशनसम्म जाने गरिकन यसले आधार तयार पार्छ। मूलतः यही 3-4 कुराहरू यो बैठकले गर्छ। त्यसले पार्टीलाई गति दिन्छ भन्ने हामीलाई विश्वास छ। भएको थियो र त्यसपछि 79 असार 19 गते हामी चाहिँ यस कार्यक्रममा सहभागी छौँ। हालै निधन हुनुभएको केन्द्रीय सल्लाहकार गणेश बहादुर गुरुङ लगायतका यो बिचमा थुप्रै कमरेडहरू निधन हुनुभएको छ। त्यसको अगाडि बढिरहेको हुनाले पत्रकार साथीहरूलाई ठ्याक्कै कमजोरी भन्दाखेरि कस्तो छ भने हाम्रो साङ्गठनिक रूपमा चाहिँ हामीले यहाँले भने जस्तै रूपान्तरण भन्छौँ, कार्यक्रम पनि जस दस्तावेजहरू पनि हामी महाधिवेशनमा बनाएका छौँ, बनाउँछौँ। तर के हुन्छ भनेपछि कार्यान्वयन गर्ने बेलामा एउटा सिस्टम, पार्टी सङ्गठनलाई चाहिँ सिस्टमेटिक तरिकाले विधि विधान अनुसार चलाउनु पर्नेमा चाहिँ जहिले पनि त्यो विधान भत्किन्छ। हाम्रो एउटा महाधिवेशनमा अथवा कसैमा हामीले त्यसलाई एउटा नीति बनाउँछौँ, तर कार्यान्वयन गर्नु जाने बेलामा चाहिँ त्यो नीति विधि भत्किन्छ। र सबैभन्दा मुख्य समस्या साङ्गठनिक रूपले हामी राजनीतिक वैचारिक रूपले नेतृत्व गर्दा गर्दै पनि हाम्रो एजेन्डा हुँदै पनि साङ्गठनिक रूपले चाहिँ यो माओवादी, हाम्रो माओवादी पार्टी जहिलेसुकै त्यसैमा चुकेको छ। विधि पद्धति र प्रणालीमा लगेर चलाउन नै चुकेको छ। र साङ्गठनिक रूपले अलिकति यताउता अलि भद्रगोल विधिसङ्गत तरिकाले नचलेको भन्ने हाम्रो यो पार्टीको मुख्य समस्या छ। नम्बर 1। नम्बर 2, हामीले महाधिवेशनमा पनि एउटा विधान पारित गऱ्यौँ र राजनीतिक प्रतिवेदन पनि पारित गऱ्यौँ र कार्यक्रमहरू बनाउँछौँ भन्छौँ, फेरि पनि कार्यान्वयनमा जाने पाटो पनि अलि हाम्रो पुगिराखेको छैन। कार्यान्वयनको पाटो पनि जहिलेसुकै अलिकति बनाएअनुसार, योजना बनाएअनुसार कार्यान्वयन नहुँदाखेरि नै हामीलाई समस्या भएको छ। यो दुईवटा चाहिँ अलि साङ्गठनिक रूपले हाम्रो पार्टीमा समस्या छ। सुधारको पाटो अब हामीले यो विधान बनाइसकेपछि विधान कोही मान्छे नहेरेर तेरो मेरो यो को आउँछ केही नभनिकन चाहिँ फिल्डमा पठाउने र एक ढङ्गले, यद्यपि हाम्रो कम्युनिस्ट पार्टी पूर्ण रूपले निर्वाचित भन्ने निर्वाचन प्रणाली मार्फत कमिटीहरू छानिने भन्दा अलिकति त्यस्तो गर्दा समानुपातिक समावेशिता छुट्छ भन्ने त थियो। तर मलाई के लागिरहेको छ भने अब तलैदेखि
वडा सेल कमिटीदेखि नै चाहिँ निर्वाचन प्रणालीलाई यता चुनावद्वारा नेतृत्व छान्ने प्रणालीतिर लैजानुपर्छ र जो फिल्डमा खट्छ जो त्यहाँ जान्छ त्यो नै त्यसले जनताको मन कार्यकर्ताको मन जितेर नेतृत्व निर्वाचित भएर आउँछ र विधान चाहिँ हामीले एकचोटि महाधिवेशन गरिसकेपछि फेरि कम्तीमा नि 5 वर्षसम्म उस्तै परे बाहेक चाहिँ त्यो बनाएको विधानलाई कार्यान्वयन गरेर जान सक्नुपर्छ र हामीले बनाएका योजना कार्यान्वयन गर्नु नै हाम्रो एकदमै यसको समाधान हो र हामीले अहिले भनिरहेका छौँ नि त अहिले अब सुशासनको पक्षमा थुप्रै कामहरू सरकारले चालेको छ र अहिलेको हाम्रो आवश्यकता भनेकै समाजवादको आधार निर्माण गर्नको लागि सुशासन कायम गर्दै समाजवादको यात्रामा जाँदाखेरि सामाजिक न्यायसहितको जो समृद्धि हासिल गर्ने हामीले भनेका छौँ त्यही कार्यक्रम अन्तर्गतै हामीले कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्छ र त्यसलाई भनेअनुसार दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ। खास गरेर माओवादीको हकबाट हेर्दाखेरि अहिलेको यो जुन कन्डिसन छ अहिलेको अवस्था छ यसमा साँच्चीकै रूपमा विशाल माओवादीलाई केन्द्रित गरेर खास गरेर समाजवादी क्षेत्रको समाजवादी आर्कको एउटा शक्तिहरूलाई केन्द्रित गरेर यो देशको राम्रो विकल्प राम्रो नेतृत्व गर्ने कुरा नै यसको बहसको केन्द्रबिन्दुमा छ र कमजोरीका कुरा गर्दाखेरि त अब जसरी चाहिँ अहिले राज्यले अहिलेको सरकारले खास गरी माओवादी नेतृत्व प्रचण्ड नेतृत्वको सरकारले जुन देशभरिमा मतलब जनतालाई साँच्चीकै एउटा आशा जगाएको छ यसलाई अझै हामीले विकसित गर्न सकेका छैनौँ भन्ने कुरा नै कमजोरीको रूपमा अथवा समीक्षाको रूपमा उठेको छ। आगामी दिनमा साँच्चीकै माओवादीलाई जनताले गरेको अपेक्षा समाजले गरेको अपेक्षा नेपालले गरेको अपेक्षा पुरा गर्ने स्तरको सङ्गठन निर्माण गर्न र त्यसको लागि चाहिँ टोटल पङ्क्तिलाई केन्द्रित गर्ने गरी यो बैठकको स्पिडमा छलफल भइराखेको छ। मुख्य कुरा त जनतासँग जान्ने कुरा भयो जनतासँग जोडिने कुरा भयो तपाईँले भने जस्तै पहिलो कुरा त जनतासँगै जोडिने कुरा भयो 1 नम्बर 2 नम्बर जनताको आकाङ्क्षाहरूको जनताका समस्याहरूलाई बोध गर्ने कुरा र मतलब त्यसलाई केन्द्रित गर्ने कुरा भयो। तेस्रो कुरा हल गर्नको लागि राज्यको तहबाट सरकारको तहबाट पार्टीको तहबाट यसलाई पहल गर्ने नेतृत्व लिने कुरा नै हो मुख्य कुरा यिनी नै हुन्। 1 2 3 भन्दाखेरि पनि तपाईँले जसरी तपाईँले भने नि जस्तो अहिले बिचमा सानसाना पार्टीहरू च्याउ उम्रे जस्तो पार्टी आएर राष्ट्रिय अलिक ठुला पार्टीको विकल्पमा दिँदै गइराखेको थिए। किन गइरहेको थियो भन्दाखेरि जनता निराशताको जनता फ्रस्ट्रेट भएको थियो यसको फाइदा लिइराखेका थिए। यो कारण 2 3 कुरा थियो नि खास गरी भ्रष्टाचारको सुशासनको अभाव भ्रष्टाचारको जुन खालको एउटा गाँजेर बसेको एउटा परिवेश थियो यसलाई हल गर्नको लागि जस्तो भ्रष्टाचार विरुद्ध अभियान छ यसले एउटा नयाँ ठाउँमा लिन्छ। अर्को सुशासनको कुरा छन् अनि तपाईँको सम्बन्धित नेपालका कुरा छन्। त्यसरी टोटलमा यी 2 3टा मुख्य कुराहरूलाई केन्द्रित बनाएर अगाडि बढ्ने कुरा नै हो। देशमा चाहिँ भ्रष्टाचार निवारण गर्नुपर्छ भनेर विविध सरकारहरूले धेरै पहिलादेखि नै विभिन्न सरकारहरूले जुन किसिमको यो चाहिँ विभिन्न योजनाहरू विभिन्न चाहिँ नीतिहरू विभिन्नहरू चाहिँ चलाइराखेको बेलामा अहिले जुन सरकारले भ्रष्टाचार निवारणको सम्बन्धमा एउटा चाहिँ गतिलो ढङ्गले जुन कार्यक्रमहरू गरिराखेको छ र दोषीलाई चाहिँ कारबाही गर्ने कामहरू गरिरहेको छ त्यो चाहे त्यो पार्टीभित्रको चाहे बाहिरको हुन् जस्तै सुकै हुन् जोसुकै हुन् त्यसलाई चाहिँ अहिले निर्मम ढङ्गले चाहिँ तपाईँको अहिले भित्र चाहिँ कोस्नुपर्छ। यो हाम्रो आह्वान पनि हो र केन्द्रीय कमिटीको बैठकमा माओवादीको केन्द्रीय कमिटी बैठक यो टटकार रूपमा उठेको छ र मैले मेरो भनाइको क्रममा पनि यो कुरालाई चाहिँ जोडदारका साथमा राखेको छु। यदि यो माओवादी केन्द्र पार्टीभित्र रहेका कुनै पनि पोस्टमा रहेका पदाधिकारी चाहे केन्द्रीय सदस्य कोही पूर्व मन्त्री चाहे कुनै प्रधानमन्त्री जोसुकै भए पनि यदि यस्ता सुनकाण्डहरूमा जसले देशलाई असफल बनाउने एउटा गिरोहको साथ दिने जुन एउटा राजनीतिक पोलिटिसियनहरूलाई चाहिँ अहिले निरुत्साहित पार्ने र युवाहरूलाई चाहिँ अलिकति जुन जनतामा अलिकति जुन किसिमको नैराश्यता छाएको छ त्यसलाई चाहिँ अलिकति मात्रै भए पनि एउटा चाहिँ जीवन दिने खालको चाहिँ जुन एउटा गर्नुपर्ने जुन टटकारो काम छ यसलाई चाहिँ यदि हाम्रो पार्टीभित्र पनि कोही मुछिएको खण्डमा तत्काल रूपमा चाहिँ अहिले नै देखिने गरेर हामीले नै देखिने गरेर जनताले देखिने गरेर चाहिँ तपाईँको कारबाही प्रक्रियामा अगाडि बढाउनुपर्छ र यसको चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। हाम्रो टटकार माग पनि हो र हाम्रो एकदम जोडदार आवाज पनि यही उठाइरहेको छ। हामीले भनेका छौँ त हामीले अहिले जनवादी क्रान्तिका हाम्रो चाहिँ 8औं केन्द्रीय समितिको महाधिवेशनमा हामीले चाहिँ 8औं महाधिवेशनमा संश्लेषण गरेको कुरा के हो भने हामीले जनवादी क्रान्तिका आधारभूत कुराहरू हामीले चाहिँ सम्पन्न गरेका छौँ। बाँकी हाम्रो कार्यभारहरू समाजवादी क्रान्तिको दौरानमा पुरा हुन्छ।
आजको कार्यभार भनेको हामीले समाजवादी क्रान्तिको आधार तयार गर्ने हो भनेका छन्। अब नेताहरूले कार्यशैली थुप्रै सुधार गर्नुपर्ने देखिन्छ। पहिलो कुरा चाहिँ नेताहरू जो सामूहिक हामीले के भन्छौँ नेतृत्व भनेको सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो भनेर हामीले भनेका छौँ। हाम्रो बहुपदीयमा गइसकेपछि स्वाभाविक रूपले हाम्रो नेतृत्व के भन्दा सामूहिकतामा विश्वास गर्छ। होइन त्यसो होइन, त्यो साथीहरूले यो जनवादको अभ्यास गर्ने कुरा केन्द्रीय समितिमा धेरै प्रक्रियाका कुराहरू उठ्छन्, धेरै कोणबाट उठ्छन्, त्यसलाई चाहिँ एकदम नर्मल रूपमा लिनुपर्छ। पहिलो कुरो हाम्रो पार्टी मात्रै होइन, नेपालको राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर हुनका कारणले पार्टी सुदृढ हुन सकिराखेको छैन, यो मेरो बुझाइ हो। पार्टीलाई लोकतान्त्रिक नबनाइकन न राज्य व्यवस्था लोकतान्त्रिक हुन्छ न समाज नै। त्यसले गर्दाखेरि हामीले पार्टी समाज र राज्य व्यवस्थालाई लोकतान्त्रिकरण गर्ने प्रक्रिया सँगै थालनी गर्नुपर्छ। हामीले लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्दै हाम्रो पार्टी विधानलाई दृढतापूर्वक कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्यौँ भने रूपान्तरण सम्भव छ, गर्न सकिन्छ र गर्नुपर्छ भन्ने सङ्कल्प यो बैठकबाट हामीले गर्दैछौँ। यो अध्यक्ष कमरेडले पनि त्यही स्पिडमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र हाम्रा अगाडि पनि के चुनौती छ भने अहिले लोकतन्त्रमाथि नै प्रहार भइराखेको छ, आशंका अविश्वास देखा परिराखेको छ। अहिले लोकतान्त्रिक मूल्य मान्यता कमजोर हुनु, राजनीतिक दल कमजोर हुनु भनेको यो हामीले ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट संस्थागत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुनु हो, व्यवस्था नै कमजोर हुनु हो र समाजवादी क्रान्ति सम्पन्न गर्नका निम्ति यसले बाधा पुर्याउँछ, जसका कारण हामी समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्दैछौँ। हाम्रो संविधानले नै समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेको छ, तसर्थ हाम्रो अगाडि रूपान्तरण हुनुको विकल्प अर्को छैन, हुनैपर्छ। यो चाहिँ ऐन मौका हो। कमरेड अध्यक्षले सरकारको मोर्चाबाट सुशासनको अनुभूति प्रत्याभूति दिलाउने कदमको सुरुवात गर्नुभएको छ र अब पार्टी रूपान्तरणको प्रक्रियामा पनि उहाँ अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामीले यही खबरदारी गरिराखेका छौँ।